संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष दलको भूमिका, सत्तापक्षका गतिविधिको खबरदारी गर्नु र वैकल्पिक सरकारको रूपमा आफूलाई तयार राख्नु हो। तर अहिले संसदमा भूमिकाविहीन जस्तै देखिएको प्रतिपक्षी नेपाली कङ्ग्रेस भने झण्डै दुई तिहाई आसपासको नेकपाको सरकारसँग सत्तामा भाग खोज्नमै अल्मलिएको छ भने सत्तापक्षलाई भने भाग दिएर हाइसन्चो भएको छ। संसदमा सुस्त भूमिका मात्रै निर्वाह गरिरहेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकारसँग भागभण्डा गरेर सुदूरपश्चिम र संस्कृत विश्वविद्यालयको उपकुलपति हात पारेको छ। सात महिनादेखि उपकुलपति रिक्त रहेका छवटा विश्वविद्यालयमध्ये प्रधानमन्त्रीले प्रतिपक्षी काङ्ग्रेससँग मोलमोलाइका आधारमा सोमबार दुई विश्वविद्यालयमा उपकुलपति नियुक्त गरेका हुन्। काङ्ग्रेसले करिब आधा जति विश्वविद्यालयमा आफ्नो सिफारिसमा उपकुलपति पाउनुपर्ने माग गरेको थियो। रोचक त के भने त्रिभुवन विश्वविद्यालयमा रिक्त शिक्षा अध्यक्ष समेत काङ्ग्रेस यति बेला भाग खोजिरहेको छ। यसबाहेक संवैधानिक निकायहरूको नियुक्तिमा काङ्ग्रेसले गरिरहेको दावीको सूची लामै छ। बहुदलीय व्यवस्थामा सबैभन्दा लामो शासकीय अनुभव भएको र सरकारलाई खबरदारी गर्ने राजनीतिक भूमिका पाएको प्रमुख प्रतिपक्षी सरकारको सहयोगी जसरी राज्य सत्तामा भाग खाएर रमाउनु अस्वाभाविक छ। प्रतिपक्ष भनेको प्रतिपक्षै हुन्छ। प्रतिपक्ष चाहिँ सत्तापक्षको सँगबाट अंशियार हुने खोज्ने हो भने त्यो प्रतिपक्ष भएन। अब यो प्रतिपक्ष नेपालमा पहिला यो गठबन्धन सरकारको पालामा अंशभन्डा चाहिँ गर्ने, नियुक्तिमा चाहिँ भागभन्डा गर्ने, पार्टीभित्रै पनि त्यो गर्ने कल्चर थियो। अब अहिले के छ भन्दाखेरि चाहिँ अहिले प्रतिपक्ष प्रतिपक्ष जस्तो छैन, सत्तापक्षको सहयोगी पक्ष जस्तो भएको छ। प्रमुख प्रतिपक्षीसँगको साँठगाँठले स्वाभाविक रूपमा सबैभन्दा खुसी सत्ताधारी नेकपा नै छ। तर पार्टी नेतृत्वको यस्तो कार्यशैली विरुद्ध पार्टीभित्रै ठुलो मत नभएको होइन। इमान्दार प्रतिपक्षले भागभन्डा खोज्नु हुँदैन र भागभन्डा माग्नु हुँदैन भन्ने पक्षमा म छु। सरकारका समस्त गलत क्रियाकलापलाई सदनदेखि सडकसम्म काङ्ग्रेसले लग्न सके मात्रै यो पार्टी फेरि आफ्नो पुरानो अवस्थामा फिर्ता हुन सक्छ भन्ने कुरा पनि मलाई विश्वास छ। सदनमा सङ्ख्या कम छ भने काङ्ग्रेसले सदनदेखि सडकसम्म आफ्नो पूर्ण तयारी गरेर आवश्यकता अनुसार पार्टीलाई परिचालन गर्ने बेला आइसकेको अवस्था हो अहिलेको। त्यसैले म भन्न चाहन्छु, नेतृत्ववर्गलाई पनि भन्न चाहन्छु, भागभन्डाको सरकारसँगको राजनीतिलाई अन्त्य गर्नुपर्छ। 2063 को राजनीतिक परिवर्तनपछि भागभन्डा राजनीतिक संस्कारका रूपमा विकसित भयो। त्यही संस्कारको परिणामस्वरूप अहिले प्रतिपक्षीलाई सानोतिनो भाग दिएर उसका मुखमा बुझो लगाउने रणनीतिमा सत्तापक्ष सफल देखिएको छ। विश्वविद्यालयहरूमा पनि चाहिँ भागभन्डा खोज्ने, अब अख्तियारमा पनि भागभन्डा खोज्ने, भोलि चाहिँ सम्पूर्ण चाहिँ संवैधानिक नियुक्तिहरूमा राजदूत पनि खोज्ने, अब यस्तो कुराहरूले त चाहिँ त्यो प्रतिपक्षै भएन नि। यसै पनि अहिले प्रतिपक्षको भूमिका अत्यन्तै फितलो, अप्रभावकारी छ। तर अब काङ्ग्रेस अहिलेको अब नेतृत्व अंश खोज्ने छ, आफ्ना मान्छेहरूलाई नियुक्ति गर्न लागेको छ, यो लाचार छाया यस्तो प्रतिपक्ष भइरहेको छ। हाल आफ्नै पार्टीका अध्यक्ष समेत रहेका पुष्पकमल दाहालले नियुक्ति गरेका राजदूत धमाधम फिर्ता बोलाउँदा त्यही ताका शेरबहादुर देउबाका शक्तिको सहारामा नियुक्त राजदूतलाई प्रधानमन्त्री ओलीले चलाएका छैनन्। त्यसमध्ये सबैभन्दा उल्लेख्य त राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री एवं देउबाकी सासु प्रतिभा राणा जापानमा महामहिमका रूपमा यथावत छिन्। यसैबाट बुझ्न सकिन्छ कि सत्ता प्रमुख र प्रतिपक्षी नेताको अघोषित सत्ता साझेदारी कति गहिरो छ भनेर। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।